द टाइटल अफ द पोएम इज दि ओरेन्ज फर्स्ट टु विल रिसाइट द फोइम एन्ड देन विल ट्रान्सलेट इट इन टु नेपाली फर कम्प्रिहेन्सन कविताको शीर्षक छ दि ओरेन्ज सुन्तला सबभन्दा पहिला हामीले यसको वाचन गर्नेछौँ अनि त्यसपछि Ulta prayas So let's start. The orange. At lunchtime I bought a huge orange. The size of it made us all laugh. I peeled it and shared it with Robert and Dave. They got quarters and I had a half. And that orange, it made me so happy, as ordinary things often do, just lately the shopping or walk in the park. This is peace and contentment, it's new. The rest of the day was quite easy. I did all the jobs on my list and enjoyed them and had some time over. I love you. I am glad I exist. The recitation is over. Now we'll translate it into Nepali to comprehend it. This poem is by Wendy Cove.

ओरेन्ज किनेँ the size of it made us all laugh. त्यो यत्रो ठुलो थियो कि त्यो साइज size, लाग्दो साइज हामीले सबैलाई हाँसिन लगायो आई it इट म त्यसको बोक्रा and shared it with robert and dave ani अनि suntala सुन्तला robert ra dave sanga diye उनीहरूलाई केही दे गट क्वार्टर उनीहरू एक चौथाइ आधाको आधा दुईजना एक एकजनालाई आधाको आधा दिए एन्ड आई ह्याड हाफ र बाँकी रहेको आधा चाहिँ मैले लिएँ एन्ड so द्याट ओरेन्ज इट मेड मी सो ह्याप्पी अनि त्यो सुन्तोला यसले मलाई साह्रै नै खुसी बनायो एज अर्डिनेरी थिङ्स अफन डु जस्ट लेटली हालसालै यस्तो भएको छ कि साधारण चिजहरू पनि प्रायःजसो घडीघडी मलाई खुसी बनाउँछन् द सपिङ किनमेल गर्ने काम अ वक इन द पार्क पार्कमा डुलेको वक गरेको थिस इज पिस एन्ड कन्टेन्टमेन्ट यो शान्ति र सन्तृप्ति हो यो खुसी के अरे सन्तोष सन्तृप्ति हो इट्स न्यु यो हालसाले मैले पाएको पहिला थिएन यस्तो अहिले नयाँ हो यो द रेस्ट अफ द डे वाज क्वाइट इजी अब खुसी खुसीले सुरुवात भएपछि त बाँकी दिन बाँकी पुरा सजिलै सजिलो भयो आई डिड अल द जब्स अन माई लिस्ट जति मेरो लिस्टमा थिए त्यो सबै कुराहरू मैले पुरा गरेँ सजिलै गरेँ एन्ड इन्जोय देम अनि सबै कामको इन्जोय गरेँ मैले आनन्द लिएँ एन्ड ह्याड सम टाइम ओभर र केही समय फेरि बाँकी पनि रह्यो आई लभ यु म सबैलाई रिडरलाई माया गर्छु आई एम ग्ल्याड म खुसी छु आई एक्जिस्ट म जिउँदो छु यो कुरामा म खुसी छु ओके द ट्रान्सलेसन इज अल्सो ओभर अब ट्रान्सलेसन पनि सकियो आई होप यु हेभ अन्डरस्टुड द पोएम and if you have not, if you have any questions, your own questions or the questions of the book which you want to understand, go to the comment section and write down your question. अवा या क्वेस्टिन बुजे को हुईना बने के बुजनु साजे के क्वेस्टिन या किताब को अथब आपने वन का के चाव बने तियो comment section मा question ही लेखनु, so that somebody will answer them. कसैले त्यसको आन्सर लेख्ने लेख्छन् कोही न कोही अनि त्यसपछि सबै हाम्रो बुझ्नमा अझै क्लियर हुन्छ वेल थ्याङ्क यू भेरी मच फर वाचिङ एन्ड सियु इन द नेक्स्ट भिडियो बाई